Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बजेट अघि नै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पछिले तयारी तीव्र पारेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष ओलीबाट अब पार्टी र सरकार चल्न नसक्ने भन्दै दुवै समूहका नेताहरू प्रधानमन्त्री परिवर्तन गर्ने तयारीमा लागेका हुन्। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। आजसम्म जे जति घटनाक्रम विकसित भएका छन् र नेताहरूबीच जे जस्ता समझदारी भएका छन् त्यसअनुसार अघि बढ्दा बजेट अघि नै सरकार परिवर्तन हुनेछ। स्थायी समिति का नेपाल निकट एक सदस्यले भने सरकार र पार्टी संचालन का क्रम में लिएका पछिल्ला कदमले ओलीले अब सरकार संचालन गर्न सक्नुहुन्न भन्ने निष्कर्ष अधिकांश नेताहरूको छ। नेता नेपालले आइतबार कोटेश्वर स्थित निवासमा आइतबार आफू निकट स्थायी समिति सदस्यहरूको भेला आयोजना गरेका थिए। सो भेलाले प्रधानमन्त्रीको विकल्प खोज्न अब ढिला गर्न नहुने निष्कर्ष निकालेको छ। भेलामा युवराज गेवाली, भीम रावल, योगेश भट्टराई, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, रघुजी पन्त, गोकर्ण विष्ट, बेदुराम भूषाल, मुकुन्द नेपानी सहितका स्थायी समिति सदस्य सहभागी भएका थिए। पर्यटन मन्त्री समेत रहेका भट्टराई भने भेलाको सुरुमै आफ्नो धारणा राखेर बाहिरिएका थिए। भेला सकिएपछि एक नेताले यो बीचमा कुनै नाटकीय घटनाक्रम विकास नभए बजेट अघि नै सरकार परिवर्तन हुने दावी गरे। प्रधानमन्त्री ओली पनि चुप लागेर बस्ने प्रकृतिका नेता होइनन्। ती नेताले भने त्यसैले बजेटसम्मको समय निर्धारण गरिएको हो। उनका अनुसार यसअघि भएको ओली इतर पक्षको गठबन्धन तथा भेला पार्टीको निर्णय तथा निर्देशन अनुसार सरकार सञ्चालन होस् भन्ने विषयमा मात्र केन्द्रित थिए। तर अध्यादेश प्रकरणपछि ओलीकै विकल्प खोज्ने निष्कर्षमा नेताहरू पुगेका हुन्। ओलीको विकल्पको रूपमा पूर्व प्रधानमन्त्री नेपाललाई अघि सार्ने तयारी भएको केही नेताहरूको दावी छ। प्रचण्ड अघि सरे पूर्व एमालेहरू एक हुन सक्ने सम्भावना भएकाले ओलीको विकल्पका रूपमा नेपाललाई अघि सार्न पूर्व माओवादी पक्ष तयार भएको हो। अर्का स्थायी समितिका सदस्यले भने त्यसैले सरकार परिवर्तनको गतिविधिको नेतृत्व बाहिर देखिने गरी नेता नेपालले गर्ने र त्यसमा पूर्व माओवादी पक्षको समर्थन रहने बताइएको छ। यसअघि प्रधानमन्त्रीलाई पार्टीको निर्णय अनुसार सरकार सञ्चालन गर्न र महत्त्वपूर्ण निर्णय गर्न पार्टी कमिटीमा छलफल गर्ने अवस्थामा पुर्याउनेमा मात्र नेताहरूको जोड थियो। स्थायी समितिका नेता निकट एक सदस्यले भने अध्यादेश ल्याएपछि चाहिने नेताहरूको विचार परिवर्तन भयो। कोटेश्वर भेलामा सहभागी सबै नेता प्रधानमन्त्री परिवर्तन गर्नुपर्नेमा एकमत हुनुहुन्थ्यो। प्रधानमन्त्रीका ओलीको विकल्प खोज्ने सचिवलाई सदस्यहरूलाई आग्रह गर्ने निर्णय सो भेलाले गरेको छ। भेलामा सहभागी भएका सबैले प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टी र सरकारको नेतृत्व गर्न सक्नु भएन भने धारणा राख्नु भएको छ। सबैले सरकार तथा पार्टी सञ्चालनमा प्रधानमन्त्रीबाट भएका कमी कमजोरीहरूको चर्को आलोचना गर्नुभयो। स्थायी समितिका ती सदस्यले भने त्यसैले ओलीको विकल्प सोच्न र त्यस सम्बन्धी प्रस्ताव ल्याउन सचिवालय सदस्यहरूलाई आग्रह गर्ने निर्देशन निष्कर्ष रह्यो। नेपाल निवासमा भएको भेलाले स्थायी समितिका बैठकमा पनि तत्काल राख्नुपर्ने जोड दिएको छ। लकडाउनको बहाना देखाएर स्थायी समितिको बैठक ढिला गर्न नहुने नेताहरूले बताएका थिए। स्थायी समितिका हामी 20 सदस्यहरूले स्थायी समितिको बैठक बोलाउन माग गर्दै पार्टीमा देखिएको निवेदन अनुसार तत्काल बैठक बोलाउनुपर्छ। भेलापछि स्थायी समिति सदस्य भीम रावलले भने त्यसमा अध्यादेश, कोरोना संक्रमण नियन्त्रणमा सरकारले खेलेको भूमिका सहित सबै विषयमा छलफल हुनुपर्छ। औपचारिक बैठक नराखेपछि अनौपचारिक भेला हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने रावलले बताए। गत सोमबार सरकारले दल विभाजन सम्बन्धी व्यवस्था खुकुलो पार्ने प्रावधानसहितको राजनीतिक दल तथा संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याएपछि त्यसको चौतर्फी आलोचना भएको थियो। नेकपाभित्र र बाहिर चर्को दबाव परेपछि प्रधानमन्त्री ओलीले शुक्रबार सो अध्यादेश फिर्ता लिएका थिए। त्यसअघि नेकपाको सचिवालयमा 9 मध्ये 6 सदस्यहरूले बिहिबार भैँसीपाटी स्थित उपाध्यक्ष वामदेव गौतम निवासमा भेला भएर ओलीलाई 24 घन्टाभित्र अध्यादेश फिर्ता लिन आग्रह गरेको थियो। अन्यथा स्थायी समिति बैठक बोलाउने चेतावनी भेलाले दिएको थियो। त्यसपछि ओलीले शुक्रबार मन्त्री परिषद बैठक राखेर दुवै अध्यादेश फिर्ता लिएका थिए। नेकपामा 1/3 सदस्यले लिखित रूपमा माग गरेपछि स्थायी समिति बैठक राख्नुपर्ने प्रावधान छ। पूर्व माओवादी र नेपाल पक्षका 20 सांसदहरूले बैठक राख्न लिखित रूपमा माग गरिसकेका छन्। लकडाउनको बहानामा स्थायी समितिको बैठक नराख्न पाइँदैन। लकडाउनकै समयमा सांसदहरूसँग अन्तर्क्रिया हुन सक्ने तर स्थायी समितिको बैठक हुन नसक्ने भन्ने हुँदैन। स्थायी समितिका सदस्य रघुजी पन्तले भने अहिले आएका सबै विषयहरूमाथि स्थायी समितिमा विस्तृत रूपमा छलफल हुनुपर्छ उनले भनेका छन्। सब्स्क्राइब टु माइ च्यानल बाइ प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। स
सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले स्थायी समिति बैठक तत्काल बोलाउनु पर्ने भन्दै प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीमाथि दबाब बढाउँदै लागेका छन्। तर ओलीले बैठक राख्न आनाकानी गरिरहेका छन्। तत्काल बैठक राखे आफू अप्ठ्यारोमा पर्ने उनको बुझाइ छ। ओलीलाई सरकारबाट हटाउन लागिएको हल्ला चलिरहेकै बेला बैठकले उनको राजीनामा माग्न सक्ने भए कतिपय ओली निकट नेताहरूले देखिन्छ। तर के अबको स्थायी समिति बैठकले ओलीको राजीनामा माग्ला त? स्वेच्छाचारी त्यागेर प्रधानमन्त्री ओली सम्झौता लागि तयार भए उनको राजीनामा नमागिने नेकपा नेताहरू बताउँछन्। पार्टीले सरकारलाई निर्देशित गर्ने र नेताहरू बीच शक्ति बाँडफाँड हुने स्थितिमा राजीनामा माग्ने अवस्था नआउने नेकपा स्थायी समिति सदस्य गणेश शाहले बताए। नेताहरूको पावर सेयरिङ हुनु पर्यो, पार्टीले सरकारले चलाउने अवस्था हुनु पर्यो र महाधिवेशनको तयारी थालिनु पर्यो। शाहले भने त्यसो भए सरकार परिवर्तनको माग उठ्दैन। यद्यपि अध्यक्ष र प्रधानमन्त्री भएपछि ओलीमा चरम स्वेच्छाचारिता देखिएकाले त्यसमा अङ्कुश लगाउने गरी स्थायी समितिले निर्णय लिन सक्ने शाहले बताए। अहिले सरकारले पार्टीको निर्देशन पालना गरेको देखिँदैन। उनले भने कि सरकारबाट हट कि पार्टी निर्देशन पालना गर भनेर अङ्कुश लगाउन सक्छ। स्थायी समिति सदस्य देवेन्द्र पौडेल पनि तत्काल सत्ता परिवर्तन गर्दा राम्रो सन्देश नजाने भएकाले बरु ओलीको जिम्मेवारी हटाउनु पर्ने बताउँछन्। 5 वर्षका लागि सत्ताको नेतृत्व गर्ने सहमति भइसकेको अवस्थामा तत्काल फेर्ने कुराले जनतामा राम्रो सन्देश जाँदैन पौडेलले भने। त्यही भएर सरकार परिवर्तन होइन पार्टीमा जिम्मेवारी थप गर्नुको कुरा हुनसक्छ। त्यसैका लागि स्थायी समितिको बैठक माग गरिएको हो। राजीनामा समस्याको समाधान होइन, ती नेताले थप समस्या निम्तिन सक्छ। यसबारे अध्यक्ष सचेत हुनुहुन्छ। स्थायी समितिका कतिपय नेताहरूले यसरी राजीनामालाई प्रमुख एजेन्डा नबनाए पनि अरू धेरै नेता चाहिँ ओलीको नेतृत्व पार्टी र सरकार दुवैतिर फेल भएको तर्क गर्दै उनलाई हटाउनु पर्ने पक्षमा देखिएका छन्। ओलीको भविष्यबारे पनि स्थायी समितिले निर्णय गर्नुपर्ने स्थायी समिति सदस्य लीलामणि पोखरेलको बताए। स्थायी समितिको बैठक बस्नुपर्छ, अध्यादेश ल्याउनुको औचित्य त्यसको परेको प्रभावका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पोखरेलले भने समाजवादी पार्टीको सांसद अपहरणको आरोप लागिसकेको छ। यस्ता कुराले हामी कुन राजनीतिक दिशामा छौँ भन्ने कुरा छलफल हुनुपर्छ। गएको साता प्रधानमन्त्री ओली निकै ठुलो राजनीतिक धक्का बेहोरेका छन्। पार्टीसँग सरकार सरसल्लाह नगरी 2 अध्यादेश ल्याएका ओलीले 72 घन्टाभित्रै त्यसलाई फिर्ता गर्ने बाध्य भए। सरकारले वैशाख 8 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कर्तव्य सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ल्याउने निर्णय गरेको थियो। दल फुटाउने व्यवस्थापन खुकुलो पार्ने गरी ल्याइएको अध्यादेशका कारण ओली सर्वत्र आलोचित भए। समाजवादी पार्टी फुटाउने योजना पनि असफलतामा टुङ्गियो। अध्यादेश ल्याउने बित्तिकै नेकपाभित्र त्यसले दुर्गामी प्रभाव पारेको पार्टीका तहस नहस बनाउँदै अलोकप्रिय बनाएको भन्दै छलफल गर्न 20 स्थायी समिति सदस्यले बैठकमा गरेका थिए। वैशाख 11 गते नै नेकपा सचिवालयका 6 सदस्यको भेलाले पनि बैठक बोलाउन सुझाव दिएको थियो। उपाध्यक्ष बामदेव गौतमको भैँसीपाटी स्थित निवासमा सो भेला भएको थियो। हामीले दुवैजना अध्यक्षसँग लिखित रूपमा बैठकको माग गरेका हौँ। स्थायी समिति सदस्य पोखरेलले भने प्रचण्ड र 6 जना सचिवालयका सदस्यहरू सहमत हुनुभयो। अर्का अध्यक्ष ओलीले भन्नुभएको छैन, उहाँले मान्नुपर्छ, नमाने बहुमत सचिवालय सदस्यले बोलाउनुपर्छ। आइतबार वरिष्ठ नेता माधव कुमार नेपाल समूहका स्थायी समिति सदस्यहरूको भेलाले पनि तत्कालीन बैठक बोलाउन माग गरेको छ। भेलाको निष्कर्ष नै स्थायी समितिको बैठक बोलाउनु रहेको र सोही बैठकमा पार्टीभित्र देखिएका विवादको छलफल हुने नेता भीम रावले बताए। पार्टीभित्र आफू कमजोर बन्दै गएपछि प्रधानमन्त्री ओली रक्षात्मक बन्न पुगेका छन्। त्यसैले उनले शीर्ष नेताहरूसँगको सम्बन्ध सुधार्न पहल गरिरहेका छन्। शनिबार दिउँसो उनले बालुवाटारमा प्रचण्ड नेपाल र गौतमसँग छलफल गरेका थिए। पार्टीका मुख्य नेताहरूसँग सम्बन्ध पुनर्स्थापनाका लागि कसरत गर्न प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि ओलीले काठमाडौँ जिगाएका छन्। केही दिन त पोखरेलले नेपालसँग छलफल गरिरहेका छन्। आइतबार बिहान पनि पोखरेल प्रचण्डलाई भेट्न खुमलटार पुगेका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र विवाद चर्किँदै गएका बेला माधव कुमार नेपाल पक्षीधर स्थायी कमिटी सदस्यहरूले सबै समस्याका बारेमा पार्टी छलफलमै बैठकमै छलफल हुनुपर्ने भन्दै स्थायी कमिटी बैठक बोलाउन दबाव दिएका छन्। नेपाल निवास कोटेश्वरमा आइतबार तत्कालीन एमालेको नवौँ महाधिवेशनमा माधव नेपाल पक्षबाट निर्वाचित स्थायी कमिटी सदस्यहरूका भेला भएको थियो। यो भेलामा महाधिवेशनका बेला ओली पक्षमा रहेका मुकुन्द नेउपाने पनि सहभागी थिए भने मन्त्रालयको कामले गर्दा घनश्याम भूषाल अनुपस्थित थिए। नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूले तत्काल पार्टी बैठक बोलाएर सबै विषयहरूमा छलफल हुनुपर्ने माग गरेका छन्। उनीहरूले एक व्यक्ति एक पदको नीति तलदेखि नै लागू गर्नुपर्ने भन्दै माधव नेपाल र केपी ओलीबीच समझदारी हुने हो भने पनि सोही सिद्धान्त अनुसार हुनुपर्ने बताएका छन्। नेपाल निकट स्थायी कमिटी सदस्य बेदुराम भूषालले भने हामी पार्टी एकता बोलियो हुनुपर्छ भन्ने पक्षमा छौँ, तर जाल झेल होइन, एक व्यक्ति एक पदको कुरा तलदेखि माथिसम्म हुनुपर्छ, मुख्यमन्त्रीदेखि प्रधानमन्त्री सम्म त्यो लागू हुनुपर्छ। भूषालले थपे हामीले माधव नेपाललाई तत्काल स्थायी कमिटीको बैठक बसाउन जोड दिएका छौँ। केपी ओली पक्षले एकातिर पूर्व एमाले मिल्नुपर्छ भन्ने र अर्कोतिर प्रचण्डसँग पनि दुई अध्यक्ष मिलेर जानुपर्छ भन्ने दोहोरो भूमिका खेलिरहेको आरोप कतिपय सदस्यहरूले लगाएका छन्। सत्तारूढ नेकपाभित्रको अन्तर्विरोध सघन बन्दै गइरहेका बेला आइतबार कोटेश्वर स्थित माधव नेपालको निवासमा नेपाल निकट स्थायी कमिटीका सदस्यहरूको अनौपचारिक बैठक बसेको हो। नेकपाको स्थायी कमिटी 45 सदस्य छ, त्यसमा पूर्व एमाले समूहबाट 26 छन् भने पूर्व माओवादी समूहबाट 19 छन्। तीमध्ये आइतबार माधव नेपालको निवासमा पूर्व एमालेका नेता पक्षका करिब 1 दर्जन स्थायी कमिटी सदस्यहरू उपस्थित थिए। आफ्नो समूहका नेताहरूको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने खासै बोलेनन्। बैठकबारे जानकारी दिँदै एक नेताले भने माधव कमरेडले खासै केही पनि बोल्नु भएन, उहाँले हाम्रा कुरा सुन्नका लागि बोलाउनु भएको जस्तो लाग्यो, हामीले आफ्ना कुराहरू राख्यौँ, उहाँ रिजर्भ नै बस्नुभयो। सहभागी नेताहरूका अनुसार बैठकमा उपस्थित प्राय सबै नेताहरूले अब पार्टी र सरकार दुवैको नेतृत्वबारे समीक्षा गर्नुपर्ने बताउँदै तत्काल स्थायी कमिटीको बैठक बोलाउन नेता नेपाललाई सुझाव दिएका थिए। बैठकमा सहभागी एक नेताले भने सबैको निष्कर्ष लगभग एउटै थियो, अब पार्टी एकतालाई बलियो बनाउन र सरकारको काम समेत प्रभावकारी बनाउन पार्टीले दुवै मोर्चाबारे छलफल गर्नुपर्छ र यसका लागि तत्काल स्थायी कमिटीको बैठक आवश्यक छ। माधव नेपाल समूहको भेला मन्त्री योगेश भट्टराई पनि सहभागी थिए, तर क्याबिनेट बैठक बस्नुपर्ने भन्दै उनी आफ्नो कुराहरू राखेरै चाँडै निस्केका थिए। अर्का मन्त्री घनश्याम भूषालले मन्त्रालयको बजेट सम्बन्धी छलफल परेकाले आफू उपस्थित हुन नभ्याउने जानकारी माधव नेपाललाई दिएका थिए। बैठकमा पूर्व एमाले नेताहरू माधव कुमार नेपाल, युवराज ग्यावली, भीम रावल, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, रघुजी पन्त, योगेश भट्टराई, गोकर्ण विष्ट, बेदुराम भूषाल, अमृत कुमार बोहरा, मुकुन्द न्युपाने लगायतको उपस्थिति थियो। बैठकमा सहभागी मध्येका एक सदस्य रघुजी पन्तले भने सबै सदस्यहरूको साझा भनाइ के थियो भने लकडाउनकै बेलामा 1-2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाइयोस् र लकडाउन सकिने बित्तिकै केन्द्रीय कमिटीको बैठक बोलाएर अहिलेको परिस्थितिबारे पार्टीभित्र छलफल गरियोस्। पछिल्लो समय नेकपाभित्र स्थायी कमिटीको बैठकको माग भइरहेको छ। माधव नेपाल र प्रचण्ड पक्षका 20 सदस्यले अध्यक्ष दुवैलाई चाँडो बैठक राख्न हस्ताक्षर नै बुझाइसकेका छन्। गणितीय हिसाबबाट 45 सदस्य स्थायी कमिटीमा केपी ओलीको समूहमा करिब 14 सदस्य छन्। माधव वा प्रचण्ड समूहको समर्थन नपाएको अवस्थामा ओली समूह अल्पमतमा पर्ने स्थिति छ। यही भएर ओली पक्षका नेताहरूले कस्तो रणनीति अपनाउने भनेर गिरियाकार्य थालेका छन्। यसबीचमा प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल र वामदेव गौतमसँग बेग्ला बेग्लै छलफल गरेका छन्। आफूलाई मात्र होइन प्रदेशका मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्मको सेट नै हटाउन सक्ने सूचना पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भावित सबै विकल्पहरूमा छलफल तीव्र पारेको उनी निकट नेताहरू बताउँछन्। यद्यपि अर्को पक्षले भने बालुवाटार बढी नै त्रसित भएको टिप्पणी गरेको छ। ओली विरुद्ध निर्णायक प्रहार हुन लागेको भन्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि काठमाडौँ आएर माधव नेपाल लगायतका नेताहरूसँग परामर्शमा जुटेका छन्। यसबीचमा ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल, सुवास नेवाङ लगायतका नेताहरू ओली र माधव नेपालबीच समझदारी कायम गराउने प्रयासमा छन्। तर माधव नेपालले समझदारीका लागि ठोस प्रस्ताव मागेका छन्। सहयोग गर्नु पर्यो भनेर मात्र नहुने भन्दै नेपालले अध्यक्ष वा प्रधानमन्त्रीमध्ये एक पद ओलीले छाड्नुपर्ने आशय व्यक्त गरिसकेका छन्। ओली निकट नेताहरू नेपालसँग पावर सेयरिङ गरेर भए पनि पार्टी जोगाउनुपर्छ भनेर लागेका छन्। तर त्यतिले मात्र अब ओली नेपाल गठबन्धन बन्न कठिन छ भन्ने आइतबार माधव नेपाल समूहले अलग भेला देखाएको छ। माधव नेपाल निकट अधिकांश स्थायी कमिटी सदस्यहरू अब ओलीसँग मिल्न नसकिने अडानमा देखिएका छन्। स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्ने र नदिए ओलीले
पार्टीले हटाउने सम्मको तयारी बुझेपछि ओली पक्षले पनि जस्तो सुकै परिस्थितिको सामना गर्ने रणनीति बनाएको उनी निकट नेताहरू बताउँछन्। ओली निकट नेता गोकुल बास्कोटाले प्रचण्डका सम्भावित स्टेपहरूबारे आफूले पहिले नै जानकार रहेकाले जुनसुकै परिस्थितिको सामना गर्न ओली तयार रहेको बताए। उनले 20 स्थायी कमिटी सदस्यको वक्तव्य पहिलो स्टेप भन्दै दोस्रो स्टेप राजीनामा माग्ने वा अविश्वास प्रस्ताव ल्याउने रहेको तर तेस्रो स्टेप प्रधानमन्त्री ओलीले चाल्ने बताए। प्रधानमन्त्री ओलीसँग अब माधव नेपालसँग शक्ति बाँडफाँड गरेर पूर्व एमालेको एकता जोगाउने वा आफू विरुद्ध प्रचण्ड माधव नेपाल पक्षले मिलेर चाल्ने हरेक कदमको सामना गर्ने विकल्प रहेको नेकपा नेताहरू बताउँछन्। माधव नेपालसँग समझदारी नबनेमा परिस्थिति जटिल बन्ने नेताहरू बताउँछन्। केपी ओली र माधव नेपाल बीच समझदारीका शर्त बनेको नेपाललाई दुई प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद दिने, केही मुख्यमन्त्रीहरू हटाएर नेपाल पक्षका ल्याउने भनी अनि मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका हुन सक्छन्। प्रचण्डको हातमाथि पर्ने नदिन ओलीमाथि नेपालसँग समझदारी गर्नुपर्ने सुझाव उनका निकटस्थहरूको छ। माधव नेपालसँग कुनै समझदारी नभएको अवस्था र उनलाई प्रधानमन्त्रीबाट हटाउन लागिएमा ओलीले के विकल्प प्रयोग गर्लान् अहिले नै केही भन्न सकिँदैन। संसदीय दलमा 40% लिएर पार्टी फुटाउन पाइने अध्यादेश खारेज भइसकेको छ। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।